रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 100 नाग्यो। संक्रमित 25,551 पुगे। बुटलमा आधा घण्टामै कोरोना परीक्षण। भूकम्पले थिलो बनाएको भूभागका बासिन्दालाई सुरक्षित स्थानमा सार्न विज्ञले दिएको सुझाव नमान्दा पहिरोका कारण सिन्धुपाल्चोकमा ठूलो क्षति, 11 जनाको मृत्यु, 27 बेपत्ता। उत्कर्षमा पुगेको सत्तारूढ नेकपाको विवाद समाधानतर्फ, समस्याको पहिचान र समाधानको उपाय सुझाउन कार्यदल गठन। कोरोना महामारीका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्र खेर जान नदिन विकल्पको खोजी सुरु। क्षति न्यूनीकरणको उपाय खोज्न पाठ्यक्रम विकास केन्द्रलाई शिक्षा मन्त्रालयको निर्देशन। भेनेजुएलाका लागि इन्धन ओसारिरहेका 4वटा इरानी पानी जहाज अमेरिकाको नियन्त्रणमा, अमेरिकी प्रतिबन्ध उल्लङ्घन गरेको आरोप। र बार्सिलोना विरुद्ध शानदार जित निकाल्दै बायर्न म्युनिख च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा आज म्यान सिटी र लियोन भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट। कोरोनाबाट मृत्यु हुनेको संख्या हिजो 100 नागेको छ। शुक्रबार थप 2 जनाको मृत्यु पुष्टि भएसँगै कोरोनाले ज्यान गुमाउनेको संख्या 102 पुगेको हो। बिहिबार कोशी अस्पतालको आइसोलेसनमा मृत्यु भएका विराटनगर महानगरपालिका 15 का 30 वर्षीय युवकमा कोरोना संक्रमण पुष्टि भएको हो। बिहिबारै मृत्यु भएका धनुषाको जननन्दनी गाउँपालिका 4 का 50 वर्षीय पुरुषमा पनि शुक्रबार कोरोना पुष्टि भएको थियो। मुलुकमा हिजो 594 नयाँ संक्रमित थपिएसँगै कुल संक्रमित 25,551 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार निको भएर अस्पतालबाट फर्कनेको संख्या 17,077 रहेको छ। काठमाडौँ उपत्यकामा थप 119 जना कोरोना संक्रमित थपिएका छन्। काठमाडौँमा 83, ललितपुरमा 30 र भक्तपुरमा 6 जना संक्रमित थपिएका हुन्। हालसम्म 102 जना कोरोना संक्रमितको सघन उपचार भइरहेको छ। गम्भीर बिरामी भएका 98 जनाको आइसियु र 4 जनाको भेन्टिलेटरमा उपचार भइरहेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार बागमती प्रदेशमा 46 जना आइसियु र 4 जना भेन्टिलेटरमा छन्। यस्तै प्रदेश 2 मा 43 जना, प्रदेश 5 मा 8 जना र गण्डकी प्रदेशमा 1 जना आइसियुमा उपचाररत छन्। यसैबीच संघीय प्रहरी इकाइ बागमतीमा कार्यरत प्रहरीका परिवारमा पनि कोरोना संक्रमण पुष्टि भएको छ। संक्रमित प्रहरीका 7 वर्षीय छोरा र श्रीमतीको पीसीआर नतिजा पोजिटिभ आएको स्वास्थ्य कार्यालय काभ्रेका वरिष्ठ स्वास्थ्य अधिकृत डाक्टर नरेन्द्र कुमार झाले बताउनुभयो। साउन 27 मा संक्रमण पुष्टि भएका ती प्रहरी स्वाब दिएपछि परिवारको सम्पर्कमा गएका थिए। उदयपुरबाट उपचारका लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान पुगेका दम्पतिलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। धरान उपमहानगरपालिकाका स्वास्थ्य महाशाखा प्रमुख उमेश मेहताका अनुसार शल्यक्रिया गर्नुपर्ने श्रीमतीसँगै आएका श्रीमानमा पनि संक्रमण देखिएको हो। शल्यक्रिया अघि स्वाब परीक्षण गर्दा बिहिबार श्रीमतीमा कोरोना पोजिटिभ देखिएको थियो। उनीहरू साउन 21 गतेदेखि प्रतिष्ठान अगाडिको एउटा होटलमा बस्दै आएका थिए। उनीहरू बसेको होटललाई पनि सिल गरेर सञ्चालकका परिवार र आसपासका घरका 1-1 जनाको स्वाब संकलन गरिएको छ। यसैगरी धरान 9 पुतली लाइन स्थित विजयपुर हस्पिटलको आइसोलेसन वार्डलाई पनि सिल गरिएको छ। अस्पतालका प्रबन्ध निर्देशक प्रभाव खतिवड़ाका अनुसार निमोनियाको उपचारका लागि पुगेका धरान 15 का 67 वर्षीय पुरुषमा संक्रमण देखिएपछि आइसोलेसन वार्ड सिल गरिएको हो। बिरामीको उपचारमा संलग्न 1 फिजिशियन, 1 मेडिकल अधिकृत, 4 नर्स र 2 जना सहयोगीलाई पनि होम क्वारेन्टिनमा राखिएको छ। यसैबीच कोरोना संक्रमण फैलन थालेपछि सुन्दरबजार नगरपालिकाको बजार क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। पोखराबाट साउन 21 गते गएका सुन्दरबजार 7 का 32 वर्षीय पुरुषमा कोरोना देखिएपछि प्रशासनले निषेधाज्ञा जारी गरेको हो। तनहुँमा हिजो एकैसाथ ट्राभल हिस्ट्री नभएका 20 स्थानीयमा संक्रमण पुष्टि भएको छ। भानु नगरपालिका 1 का 14 पुरुष र 6 महिलामा कोरोना देखिएको हो, जसमा वर्कशप सञ्चालक, मासु व्यवसायी र सर्वसाधारण समेत रहेको नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख ऐश्वर्य चन्द्र भट्टराईले बताउनुभयो। एकैचोटि समुदायका धेरै व्यक्तिमा संक्रमण पुष्टि भएपछि नगरवासी त्रासमा छन्। छिमेकी भानु 1 मा समुदायमा संक्रमण पुष्टि भएपछि बन्दीपुर गाउँपालिका 1, 4 र 5 ओडा पनि बन्द गरिएको छ। कोरोना संक्रमण बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय स्याङ्जाले साउन 13 बाट गर्दै आएको निषेधाज्ञा भदौ 4 सम्मलाई लम्ब्याएको छ। कोरोना परीक्षणका लागि दिएको स्वाबको नतिजा आधा घण्टामै आउने गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा शुक्रबार नयाँ मेसिन जडान गरिएको छ। कोरोना संक्रमण भए 45 मिनेट र नभए 30 मिनेटमा मेसिनले नतिजा दिनेछ। प्रति घण्टा 4 वटा स्वाबको नमुना परीक्षण गर्न सक्ने मेसिनको क्षमता छ। यसको परीक्षण एचआईभी संक्रमित क्षयरोगी र आकस्मिक बिरामी लक्षित रहेको अस्पतालले जनाएको छ। अस्पतालले परीक्षण सेवा निशुल्क गरेको छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर राजेन्द्र खनालले आकस्मिक रूपमा कोरोना पोजिटिभ छ छैन भनेर पत्ता लगाउन एक्सप्रेस SARS-CoV-2 मेसिन जडान गरिएको बताउनुभयो। अस्पताललाई राष्ट्रिय क्षयरोग कार्यक्रमले मेसिन उपलब्ध गराएको हो। मेसिनलाई
अपडेट गरी द्रुत गतिमा परीक्षण सेवा सुरु गरिएको छ। अस्पतालले मेसिन जडानसँगै 4 जना प्राविधिकलाई परीक्षणका लागि खटाएको छ। वरिष्ठ रेडियोलोजिस्ट समेत रहेका मेडिकल सुपरिन्टेन्डेन्ट खनालका अनुसार मेसिनमा बायोसेफ्टी क्याबिनेट स्याम्पल जडान गरिएको छ, जसमा अटोमेटिक रूपमा नतिजा आउने हुन्छ। यही कारण छिटो र छरितो नतिजा दिन सफल भएको मानिएको छ। कोरोना परीक्षणलाई तीव्र बनाउने उद्देश्यले बाँकेको भेरी अस्पतालमा जडान गरिएको अटोमेटिक पीसीआर मेसिन पर्याप्त नहुँदा सोचे अनुकूलको नतिजा आउन सकेको थिएन। गत सोमबार जडान गरिएको मेसिनले 1 घण्टामा 96 वटा आरएनए को काम गरे पनि अन्तिम चरणको पीसीआरका लागि मेसिन एउटै भएकाले काम गर्न ढिलो भएको भेरी अस्पतालका माइक्रोबायोलोजिस्ट सन्दीप पोखरेलले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण विस्तार नरोकिएपछि विभिन्न खाले व्यापार, सेवा र सांस्कृतिक जमघटमा रोक लगाइएको छ। 3वटै जिल्लाका प्रमुख जिल्लाधिकारी, जिल्लास्थित 4वटै सुरक्षा निकायका प्रमुख लगायतको हिजो भएको संयुक्त जिल्ला सुरक्षा समिति बैठकले भदौ 15 गतेसम्मका लागि जात्रा, भेला, जमघट, विरोध, जुलुस, सडक व्यापार लगायतका 3 दर्जनभन्दा बढी व्यापार तथा सेवा र सांस्कृतिक कार्य सञ्चालनमा निषेधित आदेश जारी गरेको हो। सामाजिक दूरी कायम, मास्क तथा सेनिटाइजरको प्रयोगमा ध्यान नदिएपछि सार्वजनिक जनस्वास्थ्यलाई असर पुग्ने खालका व्यापार व्यवसाय, सेवा, भीड़भाड़लाई केही समयका लागि निषेध गर्ने निष्कर्षमा पुग्नु परेको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जनकराज दाहालले बताउनुभयो। उहाँले भन्नुभयो, संक्रमितको संख्या बढेको बढै छ, जोखिम त्यस्तै उच्च छ, तर प्रशासनले सावधानी र सतर्कता अपनाउन दिएको आदेश र निर्देशन उल्लङ्घन हुँदै गएपछि केही निर्मम रूपमा प्रस्तुत हुनु परेको हो। 3वटै प्रशासनबाट जारी गरिएको आदेशमा भनिएको छ, खुला स्थानमा मानिस भेला जम्मा हुन, भीड़भाड़ गर्न, सभा जुलुस गर्न, जात्रा महोत्सव सञ्चालन, दैनिक नित्य पूजा बाहेक सम्पूर्ण धार्मिक गतिविधि, स्वास्थ्य मापदण्ड विपरीतका गतिविधि, धार्मिक तथा सांस्कृतिक कार्य एवं जमघट गर्न पाइने छैन। प्रशासनको निर्णय अनुसार सबै प्रकारका सभा गोष्ठी, तालिम, सेमिनार हल, पार्टी प्यालेस, मनोरञ्जन स्थल, सैलुन, ब्युटी पार्लर, स्पा, स्विमिङ पुल, जिमखाना, समूहमा खेलिने खेलकुद, पुस्तकालय सञ्चालन गर्न पनि पाइने छैन। संग्रहालय, चिडियाखाना, फुटपाथ, खुला ठाउँ र ठेलागाडा तथा साइकलबाट सञ्चालित व्यापार व्यवसाय, कवाडी संकलन, स्वास्थ्य मापदण्ड विपरीत श्रमिक कामदार ओसार पसार तथा टेक अवे बाहेक होटल रेस्टुरेन्टमा पनि जमघट गर्न प्रतिबन्ध लगाइएको छ। अनुगमन गर्न प्रमुख जिल्ला अधिकारी, सहायक प्रमुख जिल्ला अधिकारी वा प्रशासनले तोकिएका अधिकारी जुनसुकै बेला फिल्डमा जाने र अटेर गर्नेमाथि दण्ड जरिवाना गर्ने निर्णयमा भनिएको छ। यसअघि लकडाउन र त्यसपछि लिएका कोरोना संक्रमण विरुद्धका प्रतिकारी योजना, संक्रामक रोग ऐन 2020 र स्वास्थ्य मन्त्रालयबाट जारी गरिएका मापदण्डभित्र रहेर लागू गरिँदै आएको थियो। अहिले भने स्थानीय प्रशासन ऐनको अधिकार प्रयोग गरिएको हो, जस अनुसार आदेश र निर्देशन लागू गर्न फिल्डमा कर्मचारी बाहेक सुरक्षाकर्मी पनि खटिन्छन्। कोभिड-19 आइसोलेसन व्यवस्थापन सम्बन्धी निर्देशिका विपरीत मोरङका 5 अस्पतालले सेवा बन्द गरेका छन्। तिनले आइसोलेसन समेत बनाएका छैनन्। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, विराटनगर स्थित नोभल शिक्षण अस्पताल, न्युरो अस्पताल, गोल्डेन अस्पताल र मोरङ सहकारी अस्पतालले आकस्मिक बाहेकका सेवा बन्द गरेका हुन्। अस्पतालहरूले ओपीडी सेवा बन्द गरेपछि बिरामी निजी क्लिनिकमा उपचार गराउन बाध्य भएका छन्। माथिल्लो भेगबाट डाँडो भासिन थालेपछि लिदी, नाम्फा, सञ्च, झुल्के, निमलुङ, बैगाङ गाउँका 500 भन्दा बढी परिवारले हामी पहिरोको उच्च जोखिममा पर्यौं भन्दै सुरक्षित स्थानमा बास सार्ने व्यवस्था मिलाइदिन आग्रह गरेका थिए। जिल्ला विपद व्यवस्थापन समिति र जुगल गाउँपालिकामा उनीहरूले गत महिना बुझाएको निवेदनको जवाफ पाए आफै सुरक्षित बस्नुहोस्, विकल्प नै नदेखाई सर्नु भनेका आधारमा गाउँलेले वर्षामा अन्त जान आँट गरेनन्। पहिले उच्च जोखिम आंकलन गरेर डराइरहेको बस्ती मध्येकै जुगल 2 गोल्चे लिदीमा हिजो पहिरोमा 13 घर पुरिएका छन्। घरसँगै पुरिएका 38 मध्ये 11 जनाको शव भेटिएको छ, 27 जनाको खोजी भइरहेको छ। अविरल वर्षासँगै मास्तिरको पाखो बस्तीमा खसेको हो। बिहान 6:30 बजे खसेको पहिरोमा परेको बस्तीबाट भागेर 15 जना बाँचेका छन्। ज्यान जोगाउन भाग्दा घाइते 5 जनालाई सेनाको हेलिकप्टरमा उपचारका लागि पठाइएको छ। फेला परेका शवको शनाखत हुन बाँकी रहेको गाउँपालिका अध्यक्ष होमनारायण श्रेष्ठले बताउनुभयो। पहिरोबाट जोगिन भाग्दा घाइते मध्ये 4लाई चौतारा र 1 जनालाई सेनाको हेलिकप्टरमा काठमाडौँको सिभिल
हस्पिटल ल्याइएको छ। घटनास्थल दुर्गम भेगमा पर्छ। निरन्तरको वर्षाले सडक भाँसिदा एस्काभेटर तत्काल ल्याउन सम्भव नहुँदा बेपत्ताको खोजी गर्न गाह्रो भएको डीएसपी माधव प्रसाद काफ्लेले बताउनुभयो। उहाँले भन्नुभयो, पुरिएका ठाउँमा कुचो, कोदालो, साबेल प्रयोग गरेर पनि बेपत्ताको खोजी भइरहेको छ। सेना प्रहरीदेखि स्थानीय सबै मिलेर खोजी गरिरहेका छौं। गत महिना माथिल्लो भेगबाट डाँडो भाँसिन थालेपछि स्थानीय आसबहादुर दोङ सपरिवार केही दिन छिमेकी गाउँमा शरण लिएर बसेका थिए। वर्षा थामिए जस्तो देखिएपछि घर फिरे। गाउँले मिलेर गाउँपालिकामा गई सुरक्षित ठाउँमा सर्ने व्यवस्था मिलाइदिन आग्रह गरेका थिए। उनले भने, सरकारकै व्यवस्थाले यी सबैको ज्यान गएको हो। यहाँ पहिरोको जोखिम छ, बस्न सकिँदैन भनेर कति भन्यो, तर सरकारले सुनेन। यो वर्षको मनसुन जेठ अन्तिममा सुरु भए यता हिजोसम्म सिन्धुपाल्चोकमा पहिरोका 18वटा घटना भएका छन्। तर जुगल गाउँपालिका 2, लिदी साबिकको गोल्चे गाउँपालिका 1 मा हिजो बिहान गएको पहिरोलाई भूगर्भभित्र पहिरो अध्ययन गरेकाहरूले अघिल्ला भन्दा फरक किसिमको भनी विश्लेषण गरेका छन्। पुल्चोक इन्जिनियरिङ क्याम्पसका अध्यापक समेत रहेका भूगर्भविद वसन्तराज अधिकारीका अनुसार सुरुमा खोल्सीले तलतिरबाट माटो खोलेको देखिन्छ र धेरै वर्षा भएपछि मास्तिरको माटो गलेर झ्वाप्पै तल झरेको देखिन्छ। उहाँले भन्नुभयो, त्यहाँको भूभागमा भित्रैसम्म पानी पुगेपछि कमजोर बनेको माटो ढुङ्गा लगायत डिब्रिज एकैपटक तल सोहोरिएको छ। तल्लो भागमा पहिरो छेक्ने अरू केही नभएपछि माथिबाट बगेर आएको पहिरो बस्तीमाथि सरर बगेको देखिन्छ। झट्ट हेर्दा पहिरो नजाने जस्तो देखिएकाले त्यस ठाउँमा बाक्लो बस्ती बसेको उहाँले अनुमान गर्नुभयो। सो क्षेत्रमा 2072 सालको भूकम्पले समेत हल्लाएको क्षेत्र हो। भूकम्पले थिलथिलो बनाएको भूभागलाई स्थिर हुन धेरै वर्ष लाग्छ। यो वर्षको मनसुनमा भूकम्पले बढी प्रभाव पारेका क्षेत्रमै धेरैजसो पहिरो गएको देखिएको छ। भूकम्पले अति प्रभावित 14 जिल्ला मध्ये पनि सिन्धुपाल्चोक यो वर्ष धेरै पहिरो यसलाई फेरि सुन्नुहोस्। भूकम्पले अति प्रभावित 14 जिल्ला मध्ये पनि सिन्धुपाल्चोकमा यो वर्ष धेरै पहिरो गएको छ। अन्तर्राष्ट्रिय एकीकृत पर्वतीय विकास केन्द्र इसिमोडले भूकम्पले अति प्रभावित धादिङ, दोलखा, गोर्खा, रसुवा र सिन्धुपाल्चोक जिल्लामा अध्ययन गरेर 1.5 लाख घर परिवार उच्च जोखिममा रहेको करिब 5 वर्ष अघि नै निष्कर्ष निकालेको थियो। भूगर्भविदहरूले यस्ता जोखिममा रहेका बस्तीलाई जतिसक्दो चाँडो सुरक्षित स्थानमा सार्न सम्बन्धित निकायलाई सुझाव दिएका थिए। हिजो पहिरो गएको क्षेत्र जोखिमयुक्त भएकाले स्थानान्तरण गर्नुपर्ने सूचीमा समेटिएको मध्येकै एक बस्ती थियो। जोखिमयुक्त भएकाले जुगल गाउँपालिकाले पनि सो बस्तीलाई सुरक्षित स्थानमा सार्न मनसुन अघि नै जिल्ला प्रशासन कार्यालयलाई पत्र मार्फत ध्यानाकर्षण गराएको थियो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार शुक्रबारसम्म पहिरो, भारी वर्षा, बाढी र अचानक बाढीका गरी 670 वटा घटना भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। कोरोना भाइरसका गम्भीर संक्रमितको संख्या बढ्दै गरेको पछिल्लो अवस्थामा आईसीयू र भेन्टिलेटरको अभाव हुने स्वास्थ्य विज्ञले बताएका छन्। गम्भीर प्रकारका बिरामीको जीवन रक्षाका लागि आवश्यक आईसीयू र भेन्टिलेटरको संख्या संघीय राजधानी काठमाडौँमै पनि सीमित छ। कतिपय अस्पतालमा त सघन उपचार सेवा सञ्चालनका लागि दक्ष प्राविधिक जनशक्तिको पनि अभाव छ। बढ्दै गइरहेको संक्रमण नियन्त्रण नभए भोलिको कहाली लाग्दो अवस्था सहजै अनुमान गर्न सकिन्छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क अनुसार हाल मुलुकभर 2600 वटा आईसीयू शैय्या र 900 वटा भेन्टिलेटर छन्। तर अधिकांश अहिले भरिन लागेका छन्। कतिपय स्थानमा त उपकरण अभावमा अन्यन्त्र रिफर गर्नुपर्ने बाध्यता छ। शुक्रबार साँझसम्म आईसीयू र भेन्टिलेटरमा रहेका संक्रमितको जानकारी दिँदै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतम, आईसीयूमा रहेका व्यक्तिहरूको संख्या 98 छ र भेन्टिलेटरमा रहेका बिरामीको संख्या जम्मा 4 छ। सघन उपचार सम्बन्धी स्वास्थ्य कर्मीको समूह नेप्लिज सोसाइटी अफ क्रिटिकल केयर मेडिसिनले 3 महिना अघि गरेको एउटा अध्ययनले काठमाडौँमा करिब 530 आइसोलेसन शैय्या र 300 वटा भेन्टिलेटर रहेको देखाएको थियो। ती पनि अहिले भरिएका छन्। गम्भीर संक्रमितको संख्या यसै गरी बढ्दै जाने र एकैपटक धेरै संक्रमितको उपचार गर्नुपर्ने अवस्था आए आगामी दिनमा संक्रमितले उपचारै नपाउन सक्ने बताउँछन् नेप्लिज सोसाइटी अफ क्रिटिकल केयर
मेडिसिनका महासचिव डाक्टर हेम पनेरू। सबैतिर भरिसक्यो छुट्याएको जति त थप्नुपर्ने स्थिति इमिडिएटली त्यसलाई एक्सटेन्ड गर्नुपर्ने अरू बेड थप्नुपर्ने आवश्यकता त तुरुन्तै भइसक्यो। जति धेरै बिरामीहरू संक्रमित हुँदै गए त्यति सिकिस्त हुने सम्भावना भएका बिरामीको संख्या पनि बढ्ने जोखिम उत्तिकै छ। आइसियुका लागि ट्रेन जनशक्ति त एकदमै कम छ, पहिलादेखि नै कम हो। यो अहिले भएको कुरो त भएन, यो ओभरनाइट ट्रेन गर्न पनि सकिँदैन, लामो समय लाग्छ ट्रेनिङहरूको लागि त। नियन्त्रण र रोकथाम अभियानलाई प्रभावकारी बनाउन सकिए भेन्टिलेटर र आइसियुको अभाव रहँदा पनि संक्रमण नियन्त्रण गर्न सकिने देखिन्छ। अधिकांश स्थानमा पछिल्लो समय समुदायमै संक्रमण फैलिएपछि भने अवस्था जटिल हुने संकेत देखा परेको पनेरुको भनाइ छ। अक्सिजनसम्म दिन सकिने बेडहरूको संख्या बढाउने, एक्सपर्ट नभए पनि जो डाक्टरहरू छन् उनीहरूले बेसिक मेडिसिनको प्रिन्सिपल त सिकेकै हुन्छ नि, त्यस्तो डाक्टरहरूलाई पनि कोरोनाकै उपचारमा सीमित भनौँ न छोटो ट्रेनिङहरू दिएर तयार गर्ने यस्ता कुराहरूतिर जानुपर्छ। प्लान गरेर गरिने उपचारहरू हुन्छ नि, इलेक्टिभ सर्जरीहरू रोक्ने, त्यो गर्यो भने चाहिँ ती बिरामीहरूलाई त केही समयपछि उपचार दिँदा पनि हुन्छ भने त्यस्तोलाई अहिले नै गरिहाल्नुपर्छ भन्ने छैन। हाल 80% भन्दा बढी उपकरण निजी अस्पतालसँग छन्, तर सरकारका केही प्रावधानले पूर्ण रूपमा आइसोलेसन र भेन्टिलेटरको सेवा दिने अनुमति भने उनीहरूसँग छैन। सरकारसँग भएका सीमित उपकरण पनि अधिकांश पुराना र बिग्रिएका छन्। महामारीका बीच आधुनिक र भरपर्दो उपकरणको जोहो गर्नेतर्फ सरकारको ध्यान जान सकिरहेको छैन। नेपाल भेन्टिलेटर सर्भिसेसका संस्थापक विशाल ढकाल कोरोना पूर्व नै अभाव रहेको भेन्टिलेटर सेवाको महत्व अहिलेको अवस्थामा थप चुलिएको बताउँछन्। हामीसँग कम्प्लिटली नभएको भन्ने चाहिँ होइन, तर हामीलाई त्यति नै पुग्छ कि पुग्दैन यो अहिले संक्रमणको बेलामा भन्दाखेरि झन्डै राष्ट्रिय स्तरमा 1500-1600 भेन्टिलेटर चाहिँ हाम्रोमा अभाव आम दिनको लागि पनि हो, आम जनताहरूको लागि चाहिनेमा पनि होइन। त्यो कुरा चाहिँ हामीसँग यसै पनि अभावमा थियौँ हामी। अब अहिले झन् अब यो संक्रमणमा झन् धेरै बढ्ने भएकोले डिमान्ड त्यो झन् अभाव बढ्छ भन्ने कुरा चाहिँ क्लियर छ। मुलुकभरका सरकारी अस्पतालमा 454 आइसोलेसन शैय्या र 214 भेन्टिलेटर संक्रमितका लागि छुट्याइएका छन्। 20% शैय्या संक्रमितका लागि छुट्याउन सरकारले निजी अस्पताललाई आग्रह गरेको छ। केही निजी अस्पताललाई पनि आइसोलेसनको अनुमति पनि दिइएको छ। सरकारले 1500 गम्भीर बिरामीको सघन उपचार सेवाको लागि मानवीय र स्वास्थ्य सामग्री समेतको मौजदात रहेको दावी गर्दै आएको छ। तर संक्रमित बढ्दै गएपछि अस्पतालले छुट्याएको त्यति संख्याले मात्रै धान्ने अवस्था छैन। मन्त्रालयले आगामी रणनीति कस्तो बनाएको छ त? मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारी। देशभरिमा 25 वटा ठुला अस्पतालहरूलाई हामीले हब तोकेका छौँ भने काठमाडौँ उपत्यकाभित्र 6 वटा अस्पतालहरू हब अस्पतालको रूपमा छन्। ती हब अस्पतालहरूले काठमाडौँ उपत्यकाभित्र रहेका निजी, सामुदायिक, साना अस्पताल, सरकारी अरू अस्पताल सबैहरूलाई नेटवर्किङमा ल्याएर त्यहाँ भएको स्रोत साधनको उपयोग गर्ने गरी हामी अगाडि बढेका छौँ। सरकारले 3 तहमा अस्पतालको वर्गीकरण गर्दै सेवा सुविधालाई पनि सोही अनुसार चुस्त दुरुस्त बनाउन निर्देशन दिइसकेको छ। तर अझै पनि कोरोना संक्रमितको उपचारमा प्रत्यक्ष संलग्न स्वास्थ्य कर्मीहरू भने आवश्यक स्वास्थ्य उपकरणको अभावमा उपचार गर्न नसकिरहेको गुनासो गरिरहेका छन्। काठमाडौँ सहित संक्रमण बढिरहेका जिल्लाका केही अस्पतालमा त कर्मचारीहरू अहिले पनि आन्दोलनमा नै छन्। सघन उपचारमा खटिने करिब 200 जना स्वास्थ्य कर्मी आफै संक्रमित छन्। सरकारले आपतकालीन प्रतिकार्य योजनामा पनि भेन्टिलेटर, प्रयोगशालाका सामग्री, आइसियुमा आवश्यक औषधि लगायतको भण्डारण गर्ने बताएको थियो। तर महामारीले च्याप्दै गएपछि सरकार यति बेला भने आफै रणभुल्लमा छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे। कान्तिपुर सविस्तार। नेताहरूको हट, ढिपी र आरोप प्रत्यारोपका कारण उत्कर्षमा पुगेको नेकपा भित्रको विवाद समाधानतर्फ अघि बढेको छ। दोस्रो पुस्ताका नेताहरूको 9 दिनदेखिको आन्तरिक गृह कार्यको निष्कर्षलाई समर्थन गर्दै अध्यक्षद्वयले कार्यदल बनाउने निर्णय गरेपछि विवाद समाधानको बिन्दुतिर मोडिएको हो। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल बीच हिजो दिउँसो बालुवाटारमा भएको बैठकले समस्याको पहिचान र समाधानको उपायसहित प्रतिवेदन तयार पार्न महासचिव विष्णु पौडेलको संयोजकत्वमा 6 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा ओली समूहबाट महासचिव पौडेल र शंकर पोखरेल, दाहाल समूहबाट जनार्दन शर्मा र पम्पा भूषाल तथा वरिष्ठ नेता माधव नेपाल समूहबाट भीम रावल र सुरेन्द्र पाण्डे छन्। कार्यदलले जतिसक्दो छिटो प्रतिवेदन तयार पारेर अध्यक्षद्वयलाई बुझाउने महासचिव पौडेलले जानकारी दिनुभयो।
कांग्रेसका बहुमत जिल्ला सभापतिहरूले पार्टीको केन्द्रीय पदाधिकारी सहित सदस्यहरू वडा तहबाट निर्वाचित भएर आउनुपर्ने र समानुपातिक कोटा दोहोर्याउन नपाउने मुद्दालाई महाधिवेशनसम्मै उठाउने भएका छन्। पार्टीका संस्थापन इतरका रहेका 49 जिल्लाका सभापतिले बुधबार र बिहिबार भर्चुअल बैठक गरेर यो मुद्दालाई प्रमुखताका साथ उठाउने निर्णय गरेका हुन्। बैठकपछि राजधानीमा उपलब्ध सभापतिहरूले यस विषयमा छुट्टै बैठक समेत राखेका थिए। पार्टी सभापति शेरबहादुर देउवाले अन्य राजनैतिक दलबाट आउनेहरूलाई आफूखुसी पद बाँडेको आरोप संस्थापन इतर पक्षीय नेताहरूले लगाइरहेका बेला त्यही समूहमा रहेका जिल्ला सभापतिहरूले यो मुद्दालाई अझै चर्काउने तयारी गरेका हुन्। कोरोना महामारीका कारण अस्तव्यस्त बनेको शैक्षिक क्षेत्र खेर जान नदिन विकल्पको खोजी सुरु गरिएको छ। महामारी कायमै रहे पनि वैकल्पिक शिक्षण क्रियाकलापबाट शैक्षिक सत्र जोगाउन सकिने सरकारवालाले औल्याएका छन्। कोरोना कहरकै बीच विद्यार्थीलाई सिक्ने वातावरण कायमै राख्नुपर्नेमा उनीहरूको जोड छ। पठन पाठन ठप्प भए यो शैक्षिक सत्र नै सङ्कटमा पर्ने भन्दै शिक्षा मन्त्रालय पनि शैक्षिक सत्र जोगाउने उपायको खोजीमा जुटेको छ। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले पाठ्यक्रम विकास केन्द्रलाई शैक्षिक क्षतिको न्यूनीकरणका उपाय खोज्न निर्देशन दिनुभएको छ। निर्देशन अनुसार कार्य सम्पादनमा जुटिसकेको त्रिभुवन विश्वविद्यालय र पाठ्यक्रम विकास केन्द्रले यसको तयारी समेत अघि बढाएका छन्। कोरोना महामारीका बीच चैत पहिलो सातादेखि देशभरको पठन पाठन सहित सम्पूर्ण शैक्षिक गतिविधि ठप्प प्राय रहेको छ। त्रिभुवन विश्वविद्यालयले भदौ दोस्रो साताबाट गर्ने गरी तय भएका सबै विषय र संकायको परीक्षा स्थगित गरेको छ। अनुकूल समयमा परीक्षा सञ्चालन गर्ने गरी हाललाई स्थगित गरिएको परीक्षा नियन्त्रक पुष्पराज जोशीले बताउनुभयो। परीक्षा हुन नसके पनि माथिल्लो तह र सेमेस्टर प्रणाली अन्तर्गत पठन पाठन थाल्न त्रिवीले डीन कार्यालयहरूलाई आन्तरिक सर्कुलर गरिसके। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबलारले न्यायपालिकामा हुने भ्रष्टाचार र अनियमितताबारे छानबिन गर्न समिति गठन गर्नु भएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा न्याय परिषद, सरकारी वकिल, नेपाल बार एसोसिएसन समेत प्रतिनिधित्व हुने गरी समिति गठन गरिएको हो। कार्की समितिलाई अनियमितता र भ्रष्टाचार सम्बन्धी क्रियाकलाप अध्ययन गरी सो पाइए रोकथामका उपायसहित प्रतिवेदन पेश गर्न जिम्मेवारी दिएको छ। लोकसेवा आयोगले प्राविधिक तर्फको सहसचिव पदका लागि लिएको परीक्षाको परिणाममा सेटिङ भएको शंका लागेपछि नतिजा आइसकेको लिखित परीक्षाको सम्पूर्ण प्रक्रिया रद्द गरेको छ। लिखितको परिणाम आएको झण्डै 50 दिनपछि आयोगले नतिजा र परीक्षाको प्रक्रिया रद्द गरेको हो। अन्तर्वार्ता यसअघि नै स्थगित गरिएको थियो। आयोगले बिहिबार विज्ञापन नम्बर 17167 2076-77 बाट विविध सेवा राजपत्राङ्कित प्रथम श्रेणी सूचना प्रविधि विज्ञ पदको पदपूर्तिका लागि लिएको लिखित परीक्षाको नतिजा प्रकाशनसम्मका सम्पूर्ण प्रक्रिया रद्द गर्ने निर्णय गरेको हो। बझाङमा पहिलो पटक देखिएको स्क्रब टाइफसबाट एकजनाको मृत्यु भएको छ। अर्का 1 सिकिस्त बनेका छन्। विभिन्न पालिकामा 9 जना बिरामी स्वास्थ्यकर्मीको सम्पर्कमा पुगेका छन्। स्क्रब टाइफसबाट बिहिबार जिल्ला अस्पतालमा उपचारका क्रममा दुर्गाथली गाउँपालिकाकी 22 वर्षीय पवित्रा चिमाडीको मृत्यु भएको हो। प्रयोगकर्ताले इन्स्टाग्रामबाट डिलिट गरेको फोटो र मेसेज पनि कम्पनीको सर्भरमै रहने समस्या पत्ता लगाएपछि इन्स्टाग्रामले 21 वर्षीय नेपालीलाई $6000 अमेरिकी पुरस्कार दिएको छ। साइबर सुरक्षा सम्बन्धी अनुसन्धान गर्ने नेपाली सौगात पोखरेललाई कम्पनीले यो सुरक्षा कमजोरी पत्ता लगाए बापत पुरस्कार रकम दिएको हो। पोखरेलले इन्स्टाग्राममा रहेको आफ्नो तथ्याङ्क डाउनलोड गर्ने टुल प्रयोग गरी आफ्नो विवरण हेर्दा आफूले धेरै अघि डिलिट गरेको फोटो र सन्देश पनि इन्स्टाग्रामको सर्भरमै रहेको पत्ता लगाएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग मौद्रिक नीतिका हरेक व्यवस्था प्रभावकारी कार्यान्वयन हुनुपर्नेमा निजी क्षेत्रले जोड दिएको छ। चालू आर्थिक वर्षको मौद्रिक नीतिको व्यवस्था र कार्यान्वयन सम्बन्धमा उद्योग वाणिज्य महासंघले हिजो आयोजना गरेको अन्तर्क्रियामा उनीहरूले मौद्रिक नीतिको सफल कार्यान्वयनबाट मात्र निजी क्षेत्रले राहत पाउने बताए। महासंघकी अध्यक्ष भवानी राणाले भन्नुभयो, मौद्रिक नीतिका व्यवस्था धेरै राम्रा छन्, ती नीतिबाट लाभ लिन प्रभावकारी कार्यान्वयन हुनुपर्छ। यसबारे राष्ट्र बैंकको ध्यान जान जरुरी छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भेनेजुएलाका लागि इन्धन ओसारिरहेका 4वटा इरानी पानी जहाज अमेरिकाले नियन्त्रणमा लिएको छ। 11 लाख ब्यारेल इन्धन सहितका 4वटा जहाज नियन्त्रणमा लिएको अमेरिकाको न्याय विभागले उल्लेख गरेको छ। अमेरिकाको प्रतिबन्ध उल्लङ्घन गरेको वाशिंगटनले आरोप लगाएको छ। इरानले ती पानी जहाज इरान सरकार वा नागरिकको नरहेको दावी गरेको छ। अमेरिकाले भने इरानको सेना सरहको संस्था इस्लामिक रिभोल्युसनरी गार्डको स्वामित्वको जहाज नियन्त्रणमा लिएको दावी गरेको छ। इस्लामिक रिभोल्युसनरी गार्डलाई अमेरिकाले आतंककारीको सूचीमा राखेको छ। भेनेजुएलाका लागि इरानका राजदूतले अमेरिकाले आफ्नो मुलुक विरुद्ध अनावश्यक प्रोपागान्डा मचाएको आरोप लगाएका छन्।
अब एउटा खेल प्रसङ्ग बार्सिलोना विरुद्ध शानदार जित निकाल्दै बायर्न म्युनिक च्याम्पियन्स लिग फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। लिस्बोनमा गए राति भएको खेलमा बार्सिलोनालाई 8-2 को फराकिलो अन्तरले हराउँदै बायर्नले अन्तिम 4 को यात्रा तय गरेको हो। बायर्नको जितमा थोमस मुलर र काउटिनोले समान 2 तथा इभान पेरिसिक, जोसुआ किमिच, जस जिनाब्री र रोबर्ट लेभान्डोस्कीले गोल गरे। बार्साका लुइस सुआरेजले एक गोल गरे, अर्को गोल भने उसले उपहार स्वरूप पाएको थियो। 4औं मिनेटमा मुलरको गोलमा अग्रता बनाएको बायर्नले 7औं मिनेटमा आत्मघाती गोल गरेपछि खेल बराबरी अवस्थामा पुगेको थियो। 21औं मिनेटमा पेरिसिकले गोल गर्दै बायर्नलाई 2-1 को अवस्थामा पुर्याए। 27औं मिनेटमा जिनाब्रीले तथा 31औं मिनेटमा मुलरले व्यक्तिगत दोस्रो गोल गरेपछि पहिलो हाफमै बायर्न 4-1 को अग्रता लिन सफल बनेको थियो। 57औं मिनेटमा सुआरेजले गोल गर्दै अन्तर घटाउने प्रयास गरेका थिए। 63औं मिनेटमा किमिचले बायर्नका लागि गोल गर्दै टोलीलाई 5-2 को बलियो अवस्थामा पुर्याए। लेभान्डोस्कीले 82औं तथा काउटिनोले 85 र 89औं मिनेटमा गोल गरेपछि बायर्न शानदार जित निकाल्न सफल बन्यो। यो जितसँगै बायर्नले च्याम्पियन्स लिगको उपाधिका लागि बलियो दावेदारी प्रस्तुत गरेको छ। बायर्नले फाइनल प्रवेशका लागि आज हुने अन्तिम क्वार्टर फाइनलको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा आज म्यान्चेस्टर सिटी र लियोन प्रतिस्पर्धा गर्नेछन्। अब मौसम सम्बन्धी जानकारी। मुलुकका अधिकांश भूभागमा सामान्य बदली भई वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। गण्डकी प्रदेश 5, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानमा मेघगर्जनसहित भारी वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28 डिग्री सेल्सियससम्म पुग्ने अनुमान गरिएको छ। सूर्योदय बिहान 5:34 भयो भने सूर्यास्त साँझ 6:41 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। प्रकाश र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।